बीबीसी नेपाली सेवाको साँझ पखबाट शरद केसीको नमस्कार। आज कार्यक्रममा एमसीसी विरुद्ध उभिँदै माओवादी बरु सत्ता सहयात्रा छाड्न तयार। सरकारले आफ्नो ढङ्गले चाहिँ अथवा कुनै घटकले आफ्नो ढङ्गले चल्न खोज्यो भने गठबन्धन तोडियो भन्ने कुरा हुन्छ, गठबन्धन तोडियो भने सरकार पनि स्वतः तोडिने कुरा आउँछ। तर काङ्ग्रेस विपरीत अडानमा प्रवक्ता भन्छन् पर्सि भन्दा फेरि समय थप्ने, त्यसलाई चाहिँ लिङ्गरिङ गर्ने कुरा चाहिँ जारी छैन। छिनोफानो पर्सि लाग्नु पर्दछ। अमेरिकाले आफ्नो देश विरुद्ध नेपाललाई प्रयोग गर्न खोजिरहेको चिनिया सरकारी मुखपत्रको टिप्पणी। एमसीसी सम्झौता लागू भए अमेरिकी सेना आउँछ हो? यति हर कुरा गरियो त्यस्तै इम्युनिटी बोकेर सेना आउने भन्ने कुरामा चाइनिजहरूलाई पनि हामीले इम्युनिटी दिएको छ। चाइनिज सेना नै यो देशमा आउन सक्छ भन्न सकिन्छ। एमएससी नै खोल्नु नदिए हुन्छ सबैलाई हो। साप्ताहिक नेपाल सन्दर्भमा एक विज्ञसँग कुराकानी र रुसले युक्रेन नजिकैको सिमानामा सेना जम्मा गर्ने काम जारी राखेको नेटोको भनाई। तर सबभन्दा पहिले आजका प्रमुख विश्व समाचार। विनिता दाहालबाट समाचार सुन्नुहोस्। उत्तर एटलान्टिक सन्धि संगठन नेटोका महासचिव एन्स स्टोल्टेनबर्गले रुसले युक्रेनसँगको सीमामा रहेका सेनाको उपस्थिति घटाइरहेको भन्ने कुनै प्रमाण नदेखिएको बताएका छन्। रुसी रक्षा मन्त्रीले क्राइमियामा अभ्यास गरेर सेनाका केही एकाइहरू आफ्ना आधार क्षेत्रमा फर्किरहेको बताएका बेला नेटोका महासचिवको पछिल्लो भनाइ आएको हो। किएभमा रहेका पल एडम्स भन्छन् Speaking to the BBC, President Zelensky said that when a बीबीसीसँग बोल्दै युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले जब सीमा नजिकका रुसी सेना साँच्चै फिर्ता हुन्छन् त्यति बेला सबैले देख्ने बताए। तर अहिलेलाई भने रुसले केवल भनेको उनले बताएका छन्। बीबीसीका पल एडम्सको भनाई। युरोपेली सङ्घ ईयूको सबैभन्दा उच्च अदालतले प्रजातान्त्रिक केही शर्तहरू उल्लङ्घन गरेको पाइए सदस्य राष्ट्रहरूलाई दिइने रकम घटाउन सकिने निर्णय सुनाएको छ। पोल्यान्ड र हङ्गेरीले शर्त सहितको संयन्त्र भनिने कानुनी आधार नरहेको तर्क गर्दै मुद्दा हालेका थिए। युरोपेली आयोगकी अध्यक्ष उर्जुला फोन डेर लायनले अदालतको निर्णयको स्वागत गर्दै उनले अब आयोगले संयन्त्रबारे निर्देशिका जारी गर्ने बताएकी छन्। बीबीसीकी जेसिका पार्कर भन्छन् पोल्यान्ड र हङ्गेरीका सरकारले युरोपेली सङ्घ र उसको अदालतमाथि शक्तिको दुरुपयोग गरेको आरोप लगाएका छन्। बीबीसीकी जेसिका पार्करको भनाई। ईयूको यो आदेशले कोभिडबाट थलिएको अर्थतन्त्र ब्युताउन सदस्य राष्ट्रहरूबीच बाँडिएका अरबौं युरोलाई असर गर्न सक्छ। ब्रिटिस प्रहरीले प्रिन्स अफ वेल्सको परोपकारी संस्था द प्रिन्स फाउन्डेसनसँग जोडिएको क्याश फर अनर्स अर्थात् सम्मान पाउन दिइने सहायता रकम सम्बन्धी आरोपबारे छानबिन गरिरहेको घोषणा गरेको छ। लन्डनको मेट्रोपोलिटन प्रहरीले जारी गरेको विज्ञप्तिमा साउदी नागरिकलाई नागरिकता र सम्मान पाउने पक्का गर्न सहायता प्रस्ताव गरेको भन्ने दावीहरूसँग अनुसन्धान सम्बन्धित रहेको जनाएको छ। मेट्रोपोलिटन प्रहरीले रकम जुटाउने अभ्यासहरूबारे उक्त परोपकारी संस्थासँग कुरा गरिरहेको र सम्बन्धित थुप्रै कागजातहरू आफूलाई उपलब्ध गराइएको जनाएको छ। तपाईँ बीबीसी नेपाली सेवाको साँझ पख सुनिरहनु भएको छ। हङकङको सञ्चार माध्यमले चिनिया राष्ट्रपति सी जिनपिङले हङकङकी नेत्री क्यारी लामलाई कोरोना भाइरसको बढ्दो संक्रमणलाई नियन्त्रणमा लिन सबै आवश्यक उपायहरू चाल्न भनेको जनाएका छन्। राष्ट्रपति सीले गरेको यो बिरलो हस्तक्षेपले स्वायत्त भूभागमा कडा नियन्त्रणहरू रहेको संकेत गर्छ। हङकङले कोभिड विरुद्ध शून्य नीति लिएको छ, तर मुख्य भूमि चीनमा जस्तो ठूलो संख्यामा परीक्षण र कडा लकडाउनको नियम लगाइएको छैन। आज मात्रै हङकङमा 4000 भन्दा बढी कोरोना भाइरसका नयाँ संक्रमितहरू देखिएका छन्। पाकिस्तानको सुरक्षा निकायले एकजना प्रभावशाली पत्रकार मोहसिन जमिल बेगको राजधानी इस्लामाबाद स्थित घरमा छापामारी उनलाई पक्राउ गरेको छ। देशका सञ्चार मन्त्री मुराद सईदले टेलिभिजन कार्यक्रममा आफ्नो छवि धमिल्याएको भन्दै पत्रकार बेग विरुद्ध उजुरी दिएपछि पक्राउ गरिएको अधिकारीहरूले बताएका हुन्। बेगले सरकारका नीतिहरूबारे आलोचनात्मक टिप्पणी गर्दै आएका छन् र उनले त्यसै बारेमा टेलिभिजनमा कार्यक्रम चलाउँछन्। संघीय अनुसन्धान निकायले घरमा पुगेका अधिकारीमाथि बेगले गोली चलाएको बताएका छन्। बेगका छोराले भने घरमा चोर आएको आफूहरूले ठानेको बताएका छन्। र भारतको आयकर हेर्ने निकायले कर अनुसन्धान अन्तर्गत चिनिया दूरसञ्चार कम्पनी हुवावेई टेक्नोलोजिजका थुप्रै कार्यालयहरूमा छापा मारेको छ। भारतले सुरक्षा चासो देखाउँदै खास गरी चिनिया एपहरूमाथि प्रतिबन्ध लगाएको केही समयपछि यी पछिल्ला घटना भएका हुन्। यो बीबीसी नेपाली सेवा हो।
साँझपखमा तपाईँलाई स्वागत छ। सरकारको नेतृत्व गरिरहेको दल नेपाली काङ्ग्रेसले पर्सि हुने प्रतिनिधि सभाको बैठकमा अमेरिकी सहायता परियोजना एमसीसी सम्झौता पेश गरिने अन्तिम अडान आफ्नो भएको जनाएको छ। सत्ता गठबन्धनको एउटा दल नेकपा माओवादी केन्द्रले एमसीसीको विपक्षमा मतदान गर्ने निर्णय गरेपछि आज पेश गर्ने तयारीबाट सरकार पछि हटेको थियो। पछिल्लो घटनाक्रमले सत्ता गठबन्धन धर्मरायको सङ्केत दिएको ठानिएको छ। प्रस्तुत छ एक रिपोर्ट। सरकारको तर्फबाट आजैको बैठकमा एमसीसी पेश गर्ने धारणा प्रतिनिधि सभाको कार्यव्यवस्था परामर्श समितिको बैठकमा राखिएको थियो। तर माओवादी केन्द्रले कम्तीमा सत्ता गठबन्धनभित्र सहमति बिना त्यसो गरिए विपक्षमा मतदान गर्ने निर्णय गर्यो। त्यस प्रकरणलाई लिएर ऊ सत्ता सहयात्रामा बरु विराम लगाउन तयार देखियो। माओवादी केन्द्रका प्रमुख सचेतक देव गुरुङ, गठबन्धनको निर्णय बिना चाहिँ तपाईँको चाहिँ सरकारको निर्णय त हुन सक्दैन। त्यस कारणले गर्दाखेरि गठबन्धनको निर्णय बिना चाहिँ सरकारले आफ्नो ढङ्गले चाहिँ अथवा कुनै घटकले आफ्नो ढङ्गले चल्न खोज्यो भने गठबन्धन तोडियो भन्ने कुरा हुन्छ। गठबन्धन तोडियो भने सरकार पनि स्वतः तोडिने कुरा आउँछ। संसदमा अवरोध गरिरहेको नेकपा एमालेका नेता भीम रावल पनि एमसीसीका विरुद्धमै छन्, तर उनको तर्क अलि फरक छ। यत्रो महत्त्वपूर्ण राष्ट्रिय विषयमा नेपाली जनताबाट निर्वाचित हामी जनप्रतिनिधिहरूले एमसीसीका ती दफाहरू त्यहाँ राख्न त पाउनु पर्यो नि। जनताले संसद मार्फत थाहा पाउनु पर्यो नि। राष्ट्रिय स्वाधीनता, स्वतन्त्रता, यत्रो संवेदनशील विषयमा नेपाली जनताको यत्रो ठुलो सरकार भएको छलफल गर्न पर्ने कुरा उचित होइन भनेर त मैले त खुलेआम भनि नै राखेको छु नि। प्रतिनिधि सभाको आजको बैठक पर्सि बस्ने गरी स्थगित गरिएको छ र भोलि प्रधानमन्त्रीले सत्तापक्षीय दलको बैठक बोलाएका छन्। त्यो बैठक नै निर्णायक हुने नेपाली काङ्ग्रेसका प्रवक्ता प्रकाश शरण महतले बीबीसीलाई बताए। भोलि सत्तामा बस्नुभएको दलको नेताहरूलाई प्रधानमन्त्रीले बोलाउनु भएको छ। भोलि उहाँहरूको अन्तिम कुरो के आउँछ पर्सि प्रक्रिया अगाडि बढाउने बारेमा त्यही रूपमा हामी प्रस्तुत छौँ। भनेपछि तपाईँहरूले गठबन्धन रोज्ने कि एमसीसी रोज्ने भन्ने स्थिति आयो भने अहिले के रोज्ने भने एमसीसी को बारेमा पर्सि निर्णय हुनुपर्छ, त्यो टेबल हुनुपर्छ भन्ने कुरा हाम्रो फाइनल कुरा हो। त्यसमा अब फेरि अर्को दिन भन्ने समय पनि छैन। यसलाई कसैले नबुझेको कुरो पनि होइन, सबैले बुझेका छन्, बुझेर पनि बुझपचाइरहेको जस्तो अवस्था हो। त्यसो हुनाले चाहिँ पर्सि भन्दा फेरि समय थप्ने, त्यसलाई चाहिँ लिङ्गरिङ गर्ने कुरा चाहिँ हामीलाई स्वीकार्य छैन। त्यसको छिनोफानो पर्सि लाग्नु पर्दछ। त्यसको निम्ति त फेरि एमालेको सहयोग चाहिएला। एमालेसँग संवाद सुरु भयो। त्यही त मैले भने नि, भोलि के उहाँहरूको चाहिँ दृष्टिकोण आउँछ त्यसपछि हामी आफ्नो रणनीति बनाउँछौँ। अहिले चाहिँ त्योभन्दा ज्यादा मैले भनिरहनु पर्ने आवश्यकता छैन। उनी थिए नेपाली काङ्ग्रेसका प्रवक्ता प्रकाश शरण महत। एमसीसीको विरोधमा साना वाम पार्टीले आज नेपाल बन्दको आयोजना गरेका थिए भने काठमाडौँमा सत्तापक्षी केही दल निकट कार्यकर्ता र राप्रपाले प्रदर्शन गरेका थिए। एमसीसी सम्झौता विरुद्ध नेपालमा वाशिङटनले उसकै शब्दमा मिथ्या सूचना फैलिनुमा चीनको हात रहेको धारणा राखेपछि चिनिया सरकारी मुखपत्रले अमेरिकाले आफ्नो देश विरुद्ध नेपाललाई प्रयोग गर्न खोजिरहेको आरोप लगाएको छ। अघिल्लो साता अमेरिकी सरकारले बाह्य प्रभाव र भ्रष्टाचार जन्य कारणले नेपालको संसदले 5 वर्ष अघि हस्ताक्षर भएको एमसीसी सम्झौता अनुमोदन बारेको निर्णयलाई प्रभावित पारे त्यो चिन्ताजनक हुने बताएको थियो। थप चर्चा गर्दैछन् फणेन्द्र दाहाल। यसै साता वाशिङटन डीसी स्थित अमेरिकी विदेश मन्त्रालयका प्रवक्ताले नेपालमा एमसीसी विरुद्धको मिथ्या सूचना फैलनुमा चीनको हात रहेको आफ्नो देशले ठानेको बताएका थिए। चीनले एमसीसी विरुद्ध मिथ्या सूचना फैलाउने अभियानमा सक्रिय रूपमा उक्साएको वा प्रोत्साहन गरेको वा लगानी गरेको वा सहजीकरण गरेको वा ती सबै गरेको अमेरिकालाई लाग्छ भनेर सोधिएको प्रश्नमा उनले द हिन्दुस्तान टाइम्सलाई त्यस्तो जवाब दिएका थिए। अमेरिकाले चीनले एमसीसी विरुद्ध मिथ्या सूचना फैलाइरहेको ठोस प्रमाण भने उपलब्ध गराएको छैन। पछिल्लो आरोप आएसँगै चिनिया सरकारी मुखपत्र ग्लोबल टाइम्समा चीनका कारण नभई नेपालभित्रका घरेलु चिन्ताहरूकै कारण एमसीसी संसदले अनुमोदन नगरेको एउटा लेखमा उल्लेख गरिएको छ। चिनिया इन्स्टिच्युट अफ इन्टरनेशनल स्टडिजका एसिया प्रशान्त विभागका प्रमुख लान जियानसुले अमेरिकाले चीन र नेपाल बीच बेमेल र विवाद जन्माउने उद्देश्य राखेर चीनलाई बदनाम गराइरहेको आरोप लगाएका छन्। उनले लेखेका छन्, एमसीसी सुरुवातदेखि नै पूर्वाधार निर्माणको आवरणभित्रको एउटा भूराजनीतिक साधन थियो। पूर्ण रूपमा एमसीसीलाई अनुमोदन गर्नु नेपाललाई चीन विरोधी अमेरिकी कित्तामा उभ्याउनु हो।
ती चिनिया प्राध्यापकले चीन आसपास समस्याहरू निम्त्याउन अमेरिका लागि परेको टिप्पणी गर्दै नेपालले सुविचारित ढंगले निर्णय लिने विश्वास व्यक्त गरेका छन्। उनको भनाइ छ, पछिल्लो 5 वर्षदेखि नेपालले एमसीसी बारेमा राखिरहेको मतले चीनका छिमेकी देशहरूको धारणाको प्रतिनिधित्व गर्छ। उनीहरू चीन वा अमेरिका मध्ये एउटा रोज्न चाहँदैनन् वा अमेरिकाको प्यादाका रूपमा खुम्चिन चाहँदैनन्। चीनका छिमेकीलाई चीन विरुद्ध प्रयोग गर्ने अमेरिकाको पुरानो रणनीति विफल भइसकेको छ र यसले भविष्यमा पनि काम गर्ने छैन। अब तपाईकै प्रतिक्रिया र टिप्पणी प्रस्तुत गर्दैछन् साथीहरू फणिन्द्र दाहाल र सृजना श्रेष्ठ। सत्तामा सहभागी दलहरूले बेला बखत विभिन्न मुद्दा उठाएर आफै सरकारको विरोधमा आन्दोलनमा उत्रने गरेका छन्। यसलाई तपाईँ कसरी लिनुहुन्छ भनेर आज हामीले सामाजिक सञ्जाल फेसबुक र ट्विटरमा सोधेका थियौं। फेसबुकमा शिव शर्मा लेख्छन्, नेपालमा गरिबी निवारण भयो भने सर्वहारा भन्ने कम्युनिस्ट पार्टीको थेगो नै हराउँछ। राष्ट्रप्रति कर्तव्य बोध छैन। सत्तामा हुँदा एउटा कुरा, प्रतिपक्षमा हुँदा अर्कै कुरा। हामी कार्यकर्ता भने कसैले वडाको टिकट लिन होला, कसैलाई ठेक्कापट्टा लिन होला, आफ्नो विवेक प्रयोग गर्दैनौं। समग्रमा राष्ट्रको हित केमा छ भन्नेमा विवेक प्रयोग गरौं। रमेश कार्कीको भनाइ छ, जनताका अगाडि आफू राम्रो बन्ने खेल मात्र हो, किनकि यो सरकारबाट हटे पनि अर्को सरकारमा समावेश हुन पाइहालिन्छ भन्ने थाहा छँदैछ यिनीहरूलाई। तर अतीत शर्मा लेख्छन्, गठबन्धन निर्माणको तात्पर्य एमसीसी पारित गराउने भन्ने थिएन, संविधानलाई सही बाटोमा हिँडाउन बनेको थियो। बाहिरी हस्तक्षेप सहन नसकेर यति विवादित परियोजना अनुमोदन गर्न खोज्नेका विरुद्ध आन्दोलन समयको आवश्यकता हो। डोलराज पराजुलीको आक्रोशपूर्ण प्रतिक्रिया छ, यो भनेको एकले अर्कोलाई दोषी देखाएर देश अनि जनतालाई दोहन गरिरहने, पालै पालो सत्तामा गएर देशलाई कंगाल बनाइरहने, आफू राजा महाराजा भइरहने अनि जनता तिनकै पछि लागेर दास भइरहनु हो। डीजे बजगाईले लेखेका छन्, दुईवटै हातमा लड्डु भने जस्तै गर्न खोज्दैछन्। उता सरकारमा पनि बसिरहने, यता सडकमा विद्यार्थीलाई उचाल्ने, गोप्य रूपमा एउटा निर्णय गर्ने, मिडियामा अर्कै सूचना दिने। हात्तीको देखाउने दाँत र चपाउने दाँत जस्तै व्यवहार गर्दै जाँदैछन् दलहरू। उद्धव पौडेलको धारणा छ, बडो अचम्मको राजनीति छ हाम्रो देशमा, यो त गैर जिम्मेवारीको पराकाष्ठा हो। आफै सत्तामा अनि सडकमा पनि आफै, आफ्नो कामप्रति आफैलाई विश्वास छैन, यस्ताले जनताको समस्या के बुझ्लान्। अनुष्मा थापाको भनाइ छ, यसलाई अराजकता भनौं। नेतृत्व सफल भएको भए अथवा नीति सिद्धान्तमा दल चलेका भए र पारदर्शिताका साथ कार्यकर्तालाई विश्वास दिलाउन सकेको भए यस्तो अवस्था आउने थिएन। दुर्गा गौतमको टिप्पणी छ, नेपालमा अब कुनै पार्टीको सरकार भए पनि विकास, शान्ति र समृद्धि हुनेवाला छैन। जबसम्म हामी नेपाली यिनीहरूका गलत क्रियाकलापको प्रतिवाद गरेर पार्टी नेतालाई राजनीतिक संस्कार सिकाउन सक्दैनौं, जति बेलासम्म राजनीति गर्नेहरूको सोचमा राजनीति भनेको सेवा हो भन्ने भावनाको विकास हुँदैन, तबसम्म हामी यिनीहरूका क्रियाकलापको रमिते बन्दै बस्ने हो। ट्विटरमा ऋषिराम ढकालले लेखेका छन्, वर्तमानमा पाइरहेको सुविधा पनि नगुमोस् र भविष्यमा हुन गइरहेको निर्वाचनका लागि जनतामा जाने मुद्दा पनि बाँकी रहोस् भन्नका लागि खेलिरहेको एउटा कलाविहीन नाटक। शिव ढुङ्गानाको भनाइ छ, यो त दोहोरो चरित्र भयो। सरकारमा हुनेले संसदबाट नै समस्याको समाधान खोज्ने हो, न कि सडकबाट। अनि राजजङ कुँवर लेख्छन्, लाज नभएपछि जसो गरे पनि हुन्छ नि। अब केही अन्तर्राष्ट्रिय विषय। उत्तर एटलान्टिक सन्धि संगठन नेटोले रुसले युक्रेन नजिकैको सीमामा सेना जम्मा गर्ने काम जारी राखेको देखिएको जनाएको छ। मस्कोले हिजोदेखि सीमा क्षेत्रमा रहेका केही सैनिकहरू आफ्ना आधार क्षेत्रमा फर्किरहेको दावी गर्दै आएको छ। युक्रेनले भने रुसले हमला गर्न सक्ने सम्भावना कायमै रहेको चुनौतीमाझ एकता दिवसको घोषणा गरेको छ। बीबीसीका विवरणहरूमा आधारित त्यस सम्बन्धी रिपोर्ट विनिता दाहालबाट। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले बीबीसीसँग कुरा गर्दै युक्रेनसँगको सीमाबाट रुसी फौजहरू फर्किएको आफूहरूले अझै नदेखेको बताएका छन्। रुसले क्राइमिया स्थित प्रायद्वीपबाट थप फौजहरू फिर्ता बोलाइरहेको जनाएका बेला जेलेन्स्कीले त्यस्तो सुनेको तर नदेखेको बताएका हुन्। उत्तर एटलान्टिक सन्धि संगठन नेटोका प्रमुख एन्स स्टोल्टेनबर्गले पनि जेलेन्स्कीले जस्तै रुसी फौजको उपस्थिति घटेको नदेखिएको, बरु सैन्य सुदृढीकरणको काम निरन्तरता पाइरहेको बताए। रुसले युक्रेनमा हमला गर्न सक्ने सम्भावनाबारे छलफल गर्न नेटोका सदस्य राष्ट्रका रक्षा मन्त्रीहरू ब्रसल्समा भेट्दैछन्। पश्चिमा शक्तिहरूले आफ्ना चेतावनीका बावजुद रुसले यदि युक्रेनमाथि हमला गरे कडा प्रतिबन्धहरू लगाइने बताउँदै आएका छन्। रुसले हमला आजै गर्न सक्ने छ भन्ने अमेरिकी विवरणहरू आएपछि युक्रेनले एकता दिवसको घोषणा गरेको छ। यसैबीच युक्रेनको रक्षा मन्त्रालय र 2वटा ब्याङ्कका वेबसाइटहरूमा हिजो श्रृङ्खलाबद्ध रूपमा साइबर हमलाहरू भएका थिए।
ब्रिटेनको कोभिड सम्बन्धी सरकारी कार्यदलमा काम गरिरहँदा बेपत्ता भएका एकजना कूटनीतिज्ञको मृत्यु आत्महत्या भएको न्यायिक सुनवाईबाट पत्ता लागेको छ। नेपालका लागि पूर्व ब्रिटिस राजदूत रहेका रिचर्ड मोरिस 52 वर्षका थिए। बीबीसीका विवरणहरूमा आधारित त्यस सम्बन्धी रिपोर्ट रमा पराजुलीबाट। रिचर्ड मोरिसको शव बेन्टली ह्याम्पसायर स्थित उनको घर नजिकैको जंगलमा सन् 2020 को अगस्त महिनामा फेला परेको थियो। उनी उक्त क्षेत्रमा सन् 2020 मे 6 तारिक अन्तिम पटक दौडिरहेको अवस्थामा देखिएका थिए। मृत्युको घटनामा हुने विन्चेस्टर स्थित न्यायिक सुनवाईमा मृत्यु अघि उनी गम्भीर तनावमा रहेको जानकारी दिइएको थियो। उनले उच्च दबावमा रहेर दिनहुँ लामो समयसम्म काम गर्नु परेको, युकेले कोरोना भाइरसको महामारीको पहिलो शक्तिशाली लहरको सामना गरिरहँदा उनले मन्त्रीहरूलाई दिने ब्रिफिङको समन्वय गर्नु परिरहेको उक्त सुनवाईलाई जानकारी गराइएको थियो। उक्त सुनवाईको अध्यक्षता गरिरहेका कोरोनरले मंगलबार युकेको विदेश मन्त्रालयका निम्ति पूर्व राजदूत मोरिसले तनावपूर्ण कामको बोझ र भविष्यको चिन्ताका माझ आफ्नो ज्यान आफै लिएको ठहर गरेका थिए। वरिष्ठ कोरोनर क्रिस्टोफर विल्किन्सनले भने रिचर्ड मोरिसले गम्भीर र निरन्तर तनाव बेहोरेपछि आफ्नो ज्यान आफै लिए। रिचर्डले बृहत कार्यदल र एफसीडीओले एकदमै द्रुत रफ्तारमा फैलिरहेको महामारीको अप्ठ्यारो परिस्थितिमा काम गरिरहेको म बुझ्न सक्छु। विल्किन्सनले मोरिसको आफ्नो क्षमता अनुसार उत्कृष्ट प्रदर्शन गर्ने चाहना, तनाव र चिन्ता लिने पृष्ठभूमिलाई पनि उल्लेख गरेका थिए। विगतमा उक्त सुनवाईमा राजदूत मोरिसकी श्रीमती एलिसन मोरिसले आफ्ना श्रीमान द्रुत गतिमा घटनाक्रम विकास भइरहेकाले सूचना ग्रहण गर्न समेत पर्याप्त समय नभएको र आफ्ना कारणले कुनै पनि गलत सूचना पुगेमा सञ्चार माध्यमले सरकारको कडा आलोचना गर्ने कुरामा चिन्ता प्रकट गर्ने गरेको उल्लेख गरेकी थिइन्। त्यसको परिणाम स्वरूप उनी एकदमै उत्कृष्ट काम गर्न लालयित रहेको र कुनै पनि दिन पूर्ण रूपमा बिदा नलिई काम गरिरहेको उनले बताएकी थिइन्। उनले आफ्ना श्रीमान सहजै घुलमिल हुने र अरूसँग अन्तर्क्रिया गर्न रुचाउने व्यक्ति भएको उल्लेख गरिन्। श्रीमती मोरिसले भनिन्, उनी साँच्चै नै मानिसहरूमा रुचि राख्थे। भाषाको अवरोध हुँदा समेत उनको दया र करुणा प्रष्ट झल्कन्थ्यो। आज बुधबार अब प्रस्तुत छ साप्ताहिक नेपाल सन्दर्भ। नेपाल सन्दर्भबाट विनिता दाहालको नमस्कार। अमेरिकी अनुदान सम्झौता एमसीसी संसदबाट अनुमोदन गर्ने विषय पछिल्लो समय सत्ता साझेदार दलहरू बीच नै निकै विवादमा परेको छ। गठबन्धन सरकारको नेतृत्व गरिरहेका प्रधानमन्त्री शेरबहादुर देउवाले संसदबाट अनुमोदन गर्न पहल गर्दै आएका छन्, तर माओवादी केन्द्र लगायत एकीकृत समाजवादी दलका धेरैजसो नेताहरूले भने अहिलेकै अवस्थामा अनुमोदन गर्न नसकिने राय राख्दै आएका छन्। विज्ञहरू पनि एमसीसीको पक्ष र विपक्षमा विभाजित देखिन्छन्। एमसीसी किन पारित हुनुपर्छ र किन हुनु हुँदैन भन्ने बारे विभिन्न कोणबाट कुराहरू उठिरहेका छन्। ती प्रश्नहरूको उत्तर खोज्नका लागि आज साप्ताहिक नेपाल सन्दर्भमा हामीले एमसीसीको पक्षमा बोल्दै आएका राष्ट्रिय योजना आयोगका उपाध्यक्ष विश्व पौडेलसँग कुराकानी गरेका छौं। सुरुमा मैले उनलाई सोधेको छु, नेपाललाई नै यति धेरै विभाजित तुल्याएको एमसीसी पारित गरिहाल्नुपर्छ भन्ने पक्षमा तपाईँ किन हुनुहुन्छ? नेपाललाई विवादित तुल्याएको होइन, लामो समयदेखि नेपालमा के भएको छ भने विकासका योजनाहरू सुरु गर्दाखेरि केही न केही मान्छेहरूले निहित स्वार्थले गर्दाखेरि मुलुकको विकास नै रोक्ने यो चलन यो पहिलो पटक पनि होइन। अनुदान त अरू देशसँग पनि नेपालले लिएको छ, तर यो सम्झौता चाहिँ संसदबाट अनुमोदन किन गर्नु पर्यो भन्ने प्रश्नहरू उठेका छन् नि। संसदमा जाँदा यस्तो सन्धि सम्झौताको एक केसरा केलाएर हेर्ने मौका पायौँ। यो मौका योभन्दा अगाडि कहिले पाइएको थियो? हामीलाई कतिपय सन्धि सम्झौताहरू त हामीले थाहा पनि पाउँदैनौँ। यो सबै अवस्थाभन्दा एउटा पारदर्शी रूपमा गरौँ र संसदबाट अनुमोदन हुनलाई कानुनी मान्यता पनि पाओस् भनेर गरेको। एमसीसीको प्रावधानमा वर्तमान र भविष्यमा अमेरिकामा बन्ने कानुन मान्नुपर्छ भन्ने प्रावधान नेपालका लागि समस्याकारी छ भन्ने खालका कुराहरू आएका छन्। त्यो कुरो टोटली गलत हो। वास्तवमा एमसीसीको प्रावधानमा हामीले इन्टरनेसनल ल मान्ने भनेर सही गरेका छौँ। अरू देशको जस्तो चाइना एडले दिएकोमा चाइनिज ल मान्ने भन्ने हुन्छ, युरोपियन इन्भेस्टमेन्ट ब्याङ्कबाट आउनेमा लक्जमबर्गको ल मान्ने भन्ने हुन्छ।
होइन। अहिले हामीले अप्पर कर्णाली, त्रिशुली कतिपयसँग गरेको सम्झौतामा सिङ्गापुरको कोर्टमा गएर लड्ने र ब्रिटिस ल मानेर गर्ने भनेको छ। अहिले जाइकासँग सम्झौता गरेर नागढुङ्गामा सुरुङ बनाइरहेको छ, त्यहाँ जापानिज ल मान्ने भनेर लेखेको छ। खालि एउटा बिचमा 2016 सालमा भएको एउटा सम्झौता 1 अरब रुपियाँ लिएर आउँदाखेरि संयोगले त्यो बेलामा पूर्व प्रधानमन्त्री केपी ओली र रक्षा मन्त्री भीम रावल हुँदाखेरि भएको सम्झौतामा चाहिँ न्युयोर्कको ल मान्ने भनेर लेखेको रहेछ। तर ओभरअल एमसीसीमा अमेरिकन ल भनेर भनेको छ, इन्टरनेसनल प्र्याक्टिस हो। एमसीसी कम्प्याक्ट बाहेक अन्य करिब 1 दर्जन कार्यान्वयन सम्झौता पनि भएका छन्। ती कार्यान्वयन सम्झौता गर्दाखेरि नेपाललाई हानि पुग्ने र अमेरिकाको स्वार्थ माथि हुने खालको हुन्छ, त्यसलाई अहिले विचार गरिएको छैन भन्ने पनि छ नि। त्यो कार्यान्वयन सम्झौता गर्ने निकाय भनेको को हो भन्ने कुरा हामीले हेरौँ। हाम्रो मुलुककै संस्थाहरू हुन्, अर्थ मन्त्रालय हुन्छ, एमसीए नेपालको बोर्डमा अर्थ सचिव हुनुहुन्छ होइन। चाह्यो भने यी सम्झौताहरू नेपालले 30 दिनको समय दिएर रद्द गर्न सक्छ। पार्लियामेन्टले चाह्यो भने हरेक चिज बोलाएर सोध्न सक्छ। हाम्रो देशमा धेरै चेक एन्ड ब्यालेन्सको मेकानिजमहरू छ। कुनै मान्छेले ऱ्यान्डमली मुलुकलाई हानि पुर्याउन सक्ने गरेर काम गर्न सक्ने स्थिति होइन। अमेरिका र नेपाल बीच द्विपक्षीय सहमति भएको छ, तर एउटा प्रावधानमा चाहिँ भारतलाई पनि सन्तुष्ट पार्नुपर्ने भन्ने राखिएको छ। यसमा भारतको सहमति किन चाहियो नेपाललाई भन्ने पनि उठेको छ नि। यो पनि सही होइन। वास्तवमा भएको के थियो भने बुटवलबाट गोरखपुर जाने अन्तर्देशीय ट्रान्समिसन लाइन बन्दै गरेको हुनाले यो मेजर ट्रान्समिसन लाइन चाहिँ हेटौँडाबाट होइन रातमाटी हुँदै यो तनहुँ दमोलीबाट झरेर बुटवल जाने ट्रान्समिसन लाइन बनाइरहेको छ होइन। सुरुमा नेगोसिएसनको बेलामा के थियो भने हाम्रो देशको आफ्नै कन्जम्सनको लागि भन्दा यति ठुलो क्यापेसिटीको चाहिँ ट्रान्समिसन लाइन चाहिँदैन भनेर कुरो हुँदाखेरि अनि होइन हामीले इन्डियामा पनि प्रत्यक्ष बिजुलीहरू बेच्ने हो, यो कोरिडोरमा हाम्रो धेरै विद्युत उत्पादन हुन्छ, त्यही भएको हुनाले हामीलाई ठुलै लगानी चाहिएको छ होइन। यो ठुलो 400 केको चाहिँ ट्रान्समिसन लाइनहरू हामीलाई अलि यसको नेटवर्कमै चाहिन्छ। अनि सरप्लस यो मर्स्याङ्गी कोरिडोरबाट उत्पादन भएको बिजुलीहरू पनि इन्डियामा बेच्न पनि पर्न सक्ने हुन्छ भनेर हामीले आर्गुमेन्ट गरेका थियौँ सुरुमा। अनि उनीहरूले यदि मात्रै कन्जम्सन हो भने अलिक कम क्षमताको बनाए नै हुन्छ, रोडहरूमा बनाए नै हुन्छ भन्ने खालको सजेसन थियो। त्यसमा नेपालले चाहिँ होइन कम क्षमताको बनाएर काम छैन, हाम्रो क्षमता बढ्दै जाने भएको हुनाले ठुलै क्षमताको ट्रान्समिसन लाइन बनाऊ भनेर भनेपछि इन्डियामा बेच्ने हो भने इन्डियामा ट्रान्समिसन लाइन बन्छ त भन्ने प्रश्न आयो। अनि हामीहरूले त्यो बेलामा सचिव स्तरीय छलफलबाट इन्डियनहरूले पनि सहमति जनाइसकेका थिए त्यो ट्रान्समिसन लाइन बनाउनलाई। हामीले लगभग सहमति भइसकेका छ। यसमा तपाईँहरू के नमान्नुहोस् भनेर नेपालको सहितले भन्या भएर उनीहरूले ल यो सहमति छ भने त्यो सहमति भएको चाहिँ कुनै एउटा इभिडेन्स हामीलाई चाहिन्छ उनीहरूले भने। तर यो सहमति उहिल्यै भइसक्यो। अब यो कन्डिसन जमानामै मिट भइसकेका छ। त्यसको एउटा मात्रै कारण के हो भने यदि यही क्यापेसिटीको ट्रान्समिसन लाइन बुटवलसम्म हामीले बनाउने हो र इन्डियामा चाहिँ नलैजाने हो भने त्यो बेलाको इआरआरहरू होइन जुन प्रतिफल 10% हुनुपर्छ भन्ने थियो, त्यो नपुग्ने भएको हुनाले पनि हामीले त्यो शर्त त्यो बेलामा राखेको हो। त्यो उहिल्यै मिट भइसकेको शर्त हो। अर्को एउटा कुरा चाहिँ एमसीसी आएपछि त्यो सम्झौताका कुनै पनि प्रावधानमा भाषामा नभनिए पनि त्यसले चाहिँ अमेरिकी सेना नै नेपाल आउने बाटो खोल्छ भन्ने आशंका व्यक्त गरिएको छ। तपाईँले पनि सुन्नुभएको होला होइन। त्यो आशंका कहाँबाट आयो जस्तो लाग्छ तपाईँलाई, कि त्यसले ठाउँ दिएको छ? अमेरिकी सेना नेपालमा ट्रेनिङको लागि आउने यताउता गर्ने त भइरहेको, विभिन्न देशका सेनाहरू नि आउँछन्। भुइँचालोपछि पनि उनीहरू आए हाम्रो देशमा होइन। यो पनि एउटा मिडियमको रूपमा आउन सक्छ भनेर आरोप लगायो होला, जसले लगाए होइन। त्यो चाहिँ एकदम कपोल कल्पित बेकारको कुराहरू हो। खालि एउटा क्लज के हुन्छ भने कहिलेकाहीँ विदेशी संस्थाहरूलाई दिने इम्युनिटी हुन्छ। जस्तो वर्ल्ड ब्याङ्ककै मान्छेहरू अथवा अमेरिकन एम्बेसीमा काम गर्ने मान्छेहरूलाई हामीले यहाँ इम्युनिटीहरू दिया हुन्छ नि त। एडिबीकोलाई दिन्छ, विदेशीहरूलाई इम्युनिटी दिया हुन्छौँ होइन। यस्तो इम्युनिटीहरू एमसीसीका 1-2 जना मान्छेहरूले पाउँछन्, त्यो जो रिप्रेजेन्टेटिभ भएर यहाँ आउने भन्ने चाहिँ पहिला ट्रेडिसनली 2 जना होला अहिले पनि होइन। तर सबै कामदारहरूले पाउने भन्ने पनि थिएन। त्यो मान्छेहरूले के भन्यो भने त्यो इम्युनिटी बोकेर सेना आउँछन् भनेर यति हल्ला गरियो। त्यस्तो इम्युनिटी बोकेर सेना आउने भन्ने कुरामा त चाइनिजहरूलाई पनि हामीले इम्युनिटी दिएको छ, चाइनिज सेना नै यो देशमा आउन सक्छ भन्न सकिन्छ। एम्बेसी नै खोल्नु नदिए हुन्छ सबैलाई। हो जनतालाई उत्तेजित बनाउन विकास विरोधी मान्छेहरूले जे मनलाई त्यही भनेर जो पत्तै हाल्छन्, 1-2 दिन पत्तै हालौँ भनेर चाहिँ भनेको छ। यसमा कुनै तथ्य छैन। तर नि विश्वजी जस्तो विपक्षी दलका नेताहरू कतिपय विज्ञहरू आफै यो राष्ट्रको हितमा छैन भनिरहेका छन्। उनीहरूलाई यति ठुलो अनुदान सहायता नचाहिने लागेर वा राष्ट्रको हित नसोचेर विपक्षमा बोलेका होला नि त। उनीहरूले पनि राम्रै अध्ययन गरेर यी कुराहरू निकालेका होलान् नि त होइन। अहिले देखियो एउटा दल छ आफू सरकारमा हुँदाखेरि लिएर गएको छ, आफू विपक्षमा हुँदाखेरि त्यो जवाब बस्दिन्थ्यो। यस्तो खालको चाहिँ दोगला प्रवृत्ति देखिएको छ। तर गठबन्धनभित्रकै दलहरू पनि त अहिले भित्रकै उहाँहरू सरकारमा हुँदाखेरि उहाँहरूले सहयोग गर्ने
गरिदिनु भएको छैन। पहिला उहाँहरू हरेक पटक उहाँहरू कोही रक्षा मन्त्री हुनुहुन्थ्यो, कोही प्रधानमन्त्री हुनुहुन्थ्यो, यो सुरु गर्दाखेरि पनि त्यो नेगोसिएसनहरूमा पनि उहाँहरू नै संलग्न भएकै हो। हरेक पटक एनसीसीको कुनै पनि प्रतिनिधि आउँदाखेरि उहाँहरू सबैलाई भेटेको हो। यो कसैलाई थाहा नभएको कुरा होइन। यो वर्षौंदेखि एकदम हाम्रो देशको बेस्ट ब्युरोक्रेटहरू लगाएर छलफल गराएर एकदमै धेरै इकोनोमिस्टहरू इन्भल्भ भएर छलफल गरेर त्यति धेरै विज्ञहरू हुनुहुन्छ होइन, उहाँहरूले क्लज बाई क्लज भन्नुहुन्छ यो प्रावधान चाहिँ समस्याकारी छ, यो छैन भनेर। उहाँहरूले राष्ट्रको अहित सोचेर अथवा हामीलाई चाहिँ यति ठुलो आर्थिक अनुदान सहायता चाहिँदैन भनेर त नहुनुपर्ने, यो कहाँनेरि तालमेल मिल्न नसकेको हो भन्ने जिज्ञासा लागेको के? म अब कसैलाई नकारात्मक भन्न त चाहन्न होइन, तर उहाँहरूले यसमा चाहिँ राजनीति गरिराख्नु भएको छ। त्यही हो, यो राजनीति गरिराखेर के हुन्छ भने एउटा कुनै मुद्दा समातेर त्यसको विरुद्ध धेरै मान्छेहरू जम्मा गर्न सक्यो भने त्यो एउटा सत्ता चल्ने लिस्टमा बनाउन सकिन्छ त्यसलाई होइन। त्यही भएको जसले विरोध गर्नु भएको छ त्यो गलत गर्नु भएको छ। यहाँसम्म आइपुग्दाखेरि अब सम्झौता भएरै पनि कामै सकिनुपर्ने बेलासम्म हामी छलफलमै छौँ र कहाँ पुग्छ भन्ने पनि टुङ्गो छैन। तपाईँहरूको तर्फबाट चाहिँ यति लामो समयसम्म किन बुझाउन नसकिएको तपाईँहरूको कमजोरी देखियो नि होइन? उहाँहरूले बुझ्न खोज्नुहुन्न नि त। सुरुमा उहाँहरूले मतलब गलत तर्कहरू राख्नुभयो, त्यसको पछाडि केही मान्छेहरू चाहिँ बहकेर लागेपछि उहाँहरू उत्साहित हुनुभयो होइन। हाम्रो देशमा विकास लिएर आउनलाई बल गर्ने भन्दा विकास विरोध गर्नलाई बल गर्ने मान्छेहरू धेरै भएको हुनाले पहिलादेखि नै समस्या भएको हो होइन। मलाई अहिले पनि के लाग्छ भने मुख्य नेताहरूमा चाहिँ अझै पनि यसमा सहमति नै छ। जस्तो प्रचण्ड, माधव नेपाल, माननीय प्रधानमन्त्रीज्यू होइन, केपी ओलीज्यू होइन, उहाँहरू सबैले ओपेनली नै विरोध गर्नु भएको त होइन। उहाँहरूले आफ्ना असन्तुष्टहरूलाई कसरी सम्झाउनुहुन्छ होइन, त्यो कुराहरूको प्रोसेस चाहिँ अब उहाँहरूलाई म छोडिदिन्छु होइन। म तपाईँलाई यति भन्छु कि नेकपामा एक रूपमा चाहिँ यो खराब हो भन्ने मत भएको भए उहाँहरूले यसलाई पार्लियामेन्टमा लगेर भोट हालेर यसलाई ठाउँको ठाउँ रिजेक्ट गर्न सक्नुहुन्थ्यो। त्यो पनि त गर्नु भएको छैन भनेको यस अगाडिको सरकारको बेला। अहिले पनि त उहाँहरू यदि साँच्चै नै यो राष्ट्रघाती हो भन्ने छ भने अहिले पनि त लगेर भोट हालेर हराउन सक्नुहुन्थ्यो। तर अब अमेरिकाले चाहिँ चाहँदा पटक पटक संशोधन हुने र यहाँ नेपालका राजनीतिक दलहरूले चाहिँ हामीलाई समय चाहियो भन्दाखेरि अल्टिमेटम दिने भनेको साँच्चीकै अमेरिकाले तल पार्न खोजे त होइन भन्ने सन्देश जाँदैन यसले? उनीहरूले सरकारी पैसा भएको हुनाले आफ्नो देशमा गएर आफ्नो काङ्ग्रेसम्यानहरूलाई कन्भिन्स गर्नुपर्ने हुन्छ। अब हामी यहाँबाट हेर्दाखेरि त हामीलाई संसारको केन्द्रमा हामी नै छौँ कि अमेरिका र चीनको केन्द्रमै हामी छौँ भन्ने जस्तो हामीलाई लाग्छ। तर त्यहाँबाट हेर्दाखेरि फेरि हामी जस्तो धेरै मुलुकहरू होला उनीहरूले चाहिँ भइहाल्यो नेपाललाई नचाहिने हो भने छोडिदिउँ, अब यसलाई बजेटमा राखिराख्नु जरुरत छैन भन्ने एउटा मत छ होला। त्यसबाहेक अर्को मतले चाहिँ होइन नेपाल अब विपन्न हो तर राइज गरिरहेको मुलुक हो, यसलाई हामीले पहिलादेखि नै सहयोग गरिरहेको हो। उहाँहरूले यदि वेट गर्नु भनेर भनेको छ भने वेट गरौँ भनेर उहाँहरूलाई अर्को मत होला। त्यो गर्दा गर्दा 3-4 वर्षमा उहाँहरूले वेट गर्नुभएको, अहिले चाहिँ अब उहाँहरूलाई पनि अब कति वेट गर्ने कि लिन्न भनिदिनुहोस् कि लिन्छु भनिदिनुहोस् भनेर यहाँ आएर सरसल्लाह गर्दाखेरि त्यसरी कुरो राख्नु भएको छ होइन। अमेरिकाकै 2 जना सहायक मन्त्रीहरूले चाहिँ एमसीसीलाई यो हिन्द प्रशान्त रणनीतिको हिस्सा भनेको कुरालाई लिएर चाहिँ यसबारे नेपालले प्रष्ट नभई पहिला किन हस्ताक्षर गर्यो, उनीहरूले त्यो भन्ने मौका किन पाए भन्दाखेरि तपाईँ पनि यसको प्रारम्भिक अध्ययन उसमा हुनुभएको भएर तपाईँलाई त्यहाँनिर आफ्नो केही कमजोरी थियो जस्तो लाग्छ कि लाग्दैन? होइन, यसमा हामीले स्पष्ट गर्न भनेर सोध्यौँ, उनीहरूले होइन भनेर लेखिसके। हेर्नुहोस्, लेखिसकेपछि कुन ठाउँमा कुन प्रसङ्गमा के बोल्यो भन्नेमा हामी जानु जरुरत छ र स्पष्ट पार्नुपर्ने कतिपय कुरामा चाहिँ हामी चुकेका रहेछौँ भन्ने होइन। चुकेकै छैन, त्यही पनि हामीले मन्त्रालयबाट उनीहरूलाई चिठी लेखेको हो अर्थले होइन। उनीहरूले स्पष्ट रूपमा नो भनिसकेपछि त्यो ठाउँको ठाउँमै क्लोज भयो नि त्यो कुरा। अमेरिकाले परिमार्जन हुँदैन भन्ने अनि गठबन्धनकै काङ्ग्रेस बाहेकका अरू दलले चाहिँ संशोधन नगरी अहिलेकै अवस्थामा जान सकिँदैन भन्दाखेरि यो अमेरिकाले पछिल्लो पटक जुन फागुन 16 को अल्टिमेटम दिएको छ त्यो भित्र अब के हुने देख्नुहुन्छ? अबको बाटो के तपाईँ अन्तिममा भनिदिनुहोस् न। नेताजीहरू सबैले बुझ्नु भएको छ। हेर्नुहोस्, उहाँहरू सबैले साइन गरेकै हो होइन, उहाँहरू सबैले नेगोसिएसनमा भाग लिएको हो होइन, आफैले चिठी लेखेर पास गर्छौँ, पास गर्ने बाटो दिलाउँछौँ भनेर भनिसकेका चिजहरू हो होइन। यो देशमा अब विकासको पक्षधर र विकास विरोधीहरूको बिचमा द्वन्द्व भइरहेको छ र पनि अन्तिममा नेताजीहरूले नेगोसिएसन गर्नुहुन्छ। अथवा प्रक्रियामा गयो भने अमेरिकाले त्यो समय त लम्ब्याइदिन पनि सक्ला नि। यो उनीहरूको सार्वभौम अधिकारको कुरा भयो। मैले उनीहरूसँग कुनै छलफल पनि गरेको छैन, त्यो गर्छ गर्दैन म भन्न सक्दिनँ। तर मलाई के लाग्छ भने यसरी लम्ब्याउने यताउता गर्ने गर्नाले हामी आफैलाई घाटा पनि हो, प्रोजेक्टहरू अगाडि बढाउने हो, नभने अब ऋण लिएर गर्नुपर्ने होला होइन। यसलाई ठुलो इस्यु बनाउँदाखेरि कसैलाई पनि फाइदा छैन, खालि उग्रवादीहरूलाई मात्र फाइदा छ। यसपछि झन् उग्र हुन्छन् मान्छेहरू। उनी थिए राष्ट्रिय योजना आयोगका उपाध्यक्ष विश्व पौडेल। हवस् त नेपाल सन्दर्भ आजलाई यति नै। र नेपाल सन्दर्भ प्रस्तुत गर्दै थिइन् साथी बिनिता दाहाल।
हवस् त यसका साथै BBC नेपाली सेवाको साँझ पख यहीँ सकिन्छ। अब हामी भोलि बिहान 7:15 बजे बिहानी पखमा आउनेछौँ। त्यस बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।